नमस्कार, यो कार्यक्रम खुला मञ्च आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम हो। आज हामीले नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा भएको विकास र त्योसँग जोडिएको नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिलेको विभाजन अर्थात् छुट्टा छुट्टै दुई धारमा भएका गतिविधिका विषयमा हामी छलफल गर्नेछौँ। त्यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य माननीय डाक्टर दीपक भट्ट। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद शिवजी। आज कार्यकर्ता भेला सकियो? सकियो, सकिँदैछ। म त्यहीँबाट तपाईँसित कुराकानी गर्न आएको। के हो त अबको बाटो? अबको बाटो नेपाल कम्युनिस्ट आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गर्ने, लोकतान्त्रिक प्रक्रियामा पनि स्थापित भएको पार्टीको आन्तरिक लोकतान्त्रिक जीवनलाई पनि बलियो बनाएर जनताको बिचमा जनताको मन जित्न स्थापित भएको पार्टीलाई एकढिक्का बनाएर लैजानका लागि यसमा सङ्कीर्ण स्वार्थहरू निहित भएर केही समय हावी भएका छन्। त्यसलाई ठिक ढङ्गले उभ्याउने र त्यसको नेतृत्व गरेर अगाडि बढ्ने भन्ने भेलाको होइन एउटा जिस्ट भने मैले। तर अब मूल कुरा त जुन राजनीतिक घटनाक्रमहरू पछिल्लो 3 वर्षमा विकसित भए, तपाईँले भन्नुभयो नि राजनीतिक परिदृश्यमा केही चेन्जहरू आए, अनि त्यसलाई हेऱ्यौँ भने एक नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी बिचको एकीकरणको जुन प्रक्रिया अगाडि बढ्यो, जनताको बिचमा गठबन्धन भएर हामी अगाडि बढेका थियौँ होइन, मत माग्यौँ। त्यो जनमतलाई सम्मान गर्नुपर्ने र पार्टी एकीकरणको काम चाहिँ 6 महिना बढीमा भन्न त 3-3 महिना भनियो होइन, बारम्बार त्यहाँ मितिहरू थपिए होइन। त्यो काम पनि सम्पन्न गर्नका लागि पार्टीको आजसम्म सकिएन र हामी फेरि छुट्टिएर गयौँ। र यो सबै कामको लागि अगाडि बढेको नेतृत्व 9औं महाधिवेशनबाट केपी ओलीले गरिरहनु भएको थियो पार्टीको नेतृत्व। उहाँले त्यो एकीकरणको पनि प्रक्रिया थाल्नुभयो, त्यसमा उहाँ फेल हुनुभयो। जनताले दिएको जनमतलाई सम्मान गरेर संसद 5 वर्ष काम गरोस्, यो सरकार काम गरोस् भन्ने थियो। त्यो कुरामा पनि उहाँले संसद हिँडाइदिनु भयो, संसद विघटन गरेर त्यसमा पनि उहाँ फेल हुनुभयो। र पार्टीलाई यो एकीकरण र पार्टीलाई र पार्टीको आन्तरिक जीवन र फेरि अहिले सर्वोच्चको फैसलाले हामी दुईटा पार्टी छुट्टिएर जेठ 3 अर्थात् पछाडिको परिदृश्यमा जेठ 2 2075 मा पुग्दा अब पार्टीलाई त्यो ठाउँमा त 9औं महाधिवेशनले दिएको महाधिवेशनबाट निर्वाचित भएर आएको नेतृत्व जस्ताको तस्तै अब अगाडि बढ्नुपर्ने हो नि त। छलफल त त्यहाँनिर भएर फर्किनुपर्ने हो। त्यो डेटमा जानका लागि पनि उहाँ मानसिक रूपमा तयार हुनु भएन, राजनीतिक रूपमा प्रणालीगत रूपमा र पार्टीको विधि विधानलाई नमानेर फेरि पनि उहाँले गुट भेला गरेर सबै पदाधिकारीहरू आउट। अब नयाँ माओवादीबाट केही नेताहरू आउनु भएको छ, उहाँहरूलाई नयाँ ढङ्गले जिम्मेवारी दिने र फेरि एकलौटी ढङ्गले पार्टी सञ्चालनमा जाने जे उहाँको नकारात्मक सोच र यो लोकतान्त्रिक प्रक्रिया वा पार्टी विधि विधान र देशकै संविधानलाई नमान्ने सोच, किनकि नकारात्मक सोच उब्ज्यो भने त तपाईँको कदमहरू र ती कदम चालेपछिका परिणामहरू नकारात्मक नै हुन्छन् नि। यो हामी जता पनि देख्छौँ। त्यस कारण त्यो दिशामा गइरहेको भएर पार्टीलाई एकढिक्का राख्नका लागि राष्ट्रिय भेला हामीले गरेका थियौँ। 77 जिल्लाबाट त्यहाँ उपस्थिति थियो, जनसङ्गठनहरू प्रवासबाट सहभागी हुनुहुन्छ र यो म्यान्डेट चाहिँ के हो भने अब एकताबद्ध बनाउनका लागि फेरि पार्टीभित्र एउटा अन्तरसङ्घर्ष निरन्तर, यद्यपि बेला बेलामा राम्रा नराम्रा पक्ष व्यक्तिभित्र हुन्छन्, समाजभित्र हुन्छन्, पार्टीमा हुन्छन्, त्यो चलिरहने कुरा हो र अहिले हामी त्यसमा सङ्घर्ष गरिरहनुपर्छ र त्यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने हो निष्कर्ष। कहीँ फुटालौँ भन्ने पनि त उठ्यो नि त होइन? छैन, फुटालौँ भन्ने छैन, कहीँ पनि उठेको छैन, कसैले पनि भनेको छैन। तर पार्टीभित्र किनकि नेकपा एमाले भन्ने बित्तिकै त्यो त स्पष्ट छ नि, तपाईँ हामीले देख्यौँ, सबले देखिरहेछौँ कि 9औं महाधिवेशनबाट निर्वाचित भएर आएको नेतृत्व नै हो नि त जेठ 2075 जेठ 2 मा स्थापित हुने त। अनि ती सबै पदाधिकारी सचिवालय अनि त्यसपछि थाई कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी त संरचना त जस्ता तस्तै छ नि। त्यो संरचनामा गएर छलफल गर्न समस्या के त? अनि त्यो नभएपछि जेठ 2 मा जानु पर्यो, 2075 जेठ 2 मा जानु पर्यो। तर यो बिचमा नेकपा बनेपछिको त्यहाँभित्र पैदा भएको अन्तरसङ्घर्ष थियो नि, विवादहरू थिए होइन, त्यसको त्यो वर्किङ स्टाइलमा आएका त्यहाँ फरकहरू थिए। त्यो त हामी कसैले उत्पादन गरेको होइन, तपाईँ हाम्रो भनौँ न एउटा तहको कार्यकर्ताले उत्पादन गरेको वा सिर्जित गरेको समस्या थिएन। त्यो त फेरि लगरेट भनेको कहाँ थियो त भनेको दुईटा अध्यक्षको बिचमा थियो। त्यो फरक खालको प्रणाली विकसित गर्न खोजियो, निर्णय प्रक्रियामा फरक खालको भयो, 2.5 वर्ष प्रधानमन्त्री छाड्ने कुरा, कार्यकारी अध्यक्ष बनाउने कुरा, जे थिए त्यो उहाँहरूका बिचका थिए। अब त्यो फर्केर गएपछि त्यति बेलाको भएको ध्रुवीकरण त्यहाँ पनि ठिक गलतको ढङ्गले प्रचण्ड माधव नेपाल भनेर झलनाथ सहितको एउटा टिम
यसरी जानुपर्छ भनेर एउटा विचार राखिरहेको थियो। विधि पद्धतिमा पार्टीलाई लैजाउँ, छिटो एकीकरण सकौँ र कम्युनिस्ट आन्दोलनको मूलधार यसरी हुन्छ र यो लोकतान्त्रिक पनि छ र स्वाभाविक रूपमा 5 वर्षमा गरेको कामको मूल्याङ्कन जनताले गर्छन्। 2 वर्ष यो संसद काम गरोस् भन्ने थियो, तर त्यो हिँडेको कुरा हामीले भन्यौँ होइन, त्यसलाई गुल्टाइदिएको कुरा भयो। अब ठाउँमा आइसकेपछि त स्वाभाविक रूपमा त्यहाँभन्दा बाहेक हामीसित विकल्प छैन र कसैले पनि पार्टी विभाजनको वा विखण्डनको कुरा गरेको छैन। सानो रहेछ त, जेठ 2 मा जान्छु भनेर प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी ओलीले भन्नुभयो भने एमालेको अहिलेको विवाद सकिन्छ। एक बुधामा यदि कुरा गर्ने हो भने जेठ 2 मा 9 महाधिवेशनबाट आएको केन्द्रीय कमिटी जहाँ जस्ताको तस्तै बस्ने बित्तिकै वा पदाधिकारी बस्ने बित्तिकै, थाई कमिटी बस्ने बित्तिकै, पोलिट ब्युरो बस्ने बित्तिकै यो त विद्यमान संरचना हो नि त, त्यहाँ इलेक्सन भएर यो बिचमा भएको प्रगतिमा चाहिँ माओवादीका केही साथीहरू अथवा केही नेताहरू तपाईँको पार्टीमा आउँदा त उपलब्धि मान्दा हुँदैन त्यसलाई? उपलब्धि मान्ने, तर त्यो उपलब्धि अनि जस्ताको तस्तै अघि भन्यौ नि जेठ 2 मा जेठ 2 का पदाधिकारी, जेठ 2 का थाई कमिटी वा केन्द्रीय कमिटी त्यो जोसुकै बसेर माओवादीबाट आएकालाई केन्द्रीय कमिटीमा, थाई कमिटीमा होइन कुन तहमा जिम्मेवारी दिने हो, त्यो गर्दा त समस्या के छ त? त्यो दिन तपाईँहरू पनि तयार हुनुहुन्छ? अफकोर्स, त्यो त नहुने कुरै भएन नि। जुनसुकै पार्टीबाट, अझ त्यसमा नि कम्युनिस्ट पार्टी जोसित हामी 3 वर्ष सहकार्यमै थियौँ, पार्टी एकीकरण भनेर हिँडेका थियौँ, अनि त्यो पार्टीबाट आएका वा कोही अब फेरि व्यक्तिगत रूपमा त अर्को पार्टीमा जाने कुरा वा कम्युनिस्ट पार्टीमा कुनै पनि पार्टीमा जाने कुरा त डेमोक्रेसीमा नर्मल मानिन्छ। त्यो हुँदा त समस्या कहाँ छ त? समस्या देखिँदैन। तर त्यही कुरा नमान्नाले र त्यो नै गुटबन्दी भयो र त्यो नै विभाजनको काम हो भनेर हामीले भनिरहेको छौँ। तपाईँ यतिखेर यसो भनिरहँदा प्रधानमन्त्रीले त्यो कुरा किन मान्नु भएको छैन भन्ने चाहिँ निष्कर्ष हो तपाईँहरूको? उहाँ अघि पनि मैले भने उहाँका केही एकाङ्की सोचहरू रहे। उहाँले जे गरिरहनु भएको छ र जे गर्नुहुन्छ त्यो गलत हुनै सक्दैन भन्ने भयो उहाँलाई। त्यो व्यक्तिवाद हाबी भयो र त्यो सर्वसत्तावाद हाबी भयो र हुँदा त्यो नै अधिनायकवादमा जान्छ। किनकि हामीले संसद विघटनको कुरा अघि पनि गऱ्यौँ, जुन परिकल्पना नै संविधानले गरेको छैन, संविधान विरुद्ध पार्टीको त्यति बेलाको नेकपाको र अहिले नेकपा एमाले भने पनि भयो, उहाँसित रहेको त्यो नेतृत्व पङ्क्ति छ नि वा कार्यकर्ता पङ्क्ति छ, त्योभन्दा बाहेक देशमा कसले चाहिँ संविधान तह उहाँले यो संसद विघटन गर्यो भनेर भनिरहनु? नागरिक समाज, मिडिया, अरू राजनीतिक दलहरू, जसपा, नेपाली काङ्ग्रेस र नेकपाको त्यो हिस्सा र इन्डिपेन्डेन्ट संसदमा भएका सांसदहरू र सर्वोच्च कानुनले होइन, त्यो त फर्केर नै आइसक्यो नि। तर पनि उहाँलाई रियलाइज भएन कि मैले गल्ती गरेको थिएँ भनेर। समस्या त्यहाँबाट हो। तर तपाईँहरू त छलफलमा पनि जान छोड्नुभयो नि त, जस्तो राष्ट्रपतिको छलफलमा जानुहुन्न, प्रधानमन्त्रीले बोलाएको मिटिङमा पनि जानुहुन्न, आफ्नै पार्टीको अध्यक्षले बोलाएको, आज संसद दलको बैठकमा तपाईँ मान्ने पनि जानु भएन। होइन, यसो भयो, त्यो बैठकमा नजाने भन्ने नै छैन, केही कुराहरू छन्, रिजर्भेसनहरू छन् र त्यो छलफल गरौँ भन्ने भयो। फागुन 28 गते अस्ति जे निर्णय जे शैलीमा गरियो त्यो करेक्सन हुनु पर्यो। 7 गतेको केन्द्रीय कमिटीको लागि त अहिले अब खबर आउन सुरु होला होइन, टाइम छ भन्ने होला। तर 28 गते उहाँले के भनिरहनु भएको छ, बोलाएको थिएँ आउनु भएन भनेर। अब यस्तो ढाँट कुरा गरेर त भएन नि। बोलाएको कुरा त कि सबैलाई मेसेज आएको हुनु पर्यो, कि मेल आएको हुनु पर्यो, कि चाहिँ फोन आएको हुनु पर्यो, त्यो केही पनि आएको छैन। अनि आफ्नो पक्षको गुट भेला गरेर उहाँले माओवादीबाट आउनुभएको साथीहरूलाई जिम्मेवारी दिनुभयो। बाँकी सँगसँगै महाधिवेशनबाट निर्वाचित भएका विधानतः उहाँले हटाउनै नमिल्नेलाई हटाइदिए भन्नुभयो, प्रवक्ता परिवर्तन गर्नुभयो, अनि इन्चार्जदेखि लिएर आदि इत्यादि प्रदेशमा पदाधिकारी, अध्यक्ष, सचिव आदि इत्यादि जे बनाउनु भयो त्यो सबै विधान विपरीत भएकोले तपाईँ त्यो सच्याउनुहोस्। अनि त्यसपछि त राष्ट्रपतिले बोलाएको, किनकि राष्ट्रपति पनि उहाँले गरेको निर्णयमा तत्कालै लाहाछाप लाउने व्यक्ति हो, त्यसकारण त्यहाँ पनि रिजर्भेसन रह्यो। उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न। त्यो त स्वाभाविक रूपमा त्यो पदमा गएपछि जो व्यक्ति पनि संविधानको संरक्षक पालक भएर बस्ने हो। त्यसकारण ती कुराहरू त आइसके, चर्चा गऱ्यौँ, सबैले गऱ्यौँ, तपाईँले गर्नुभयो, हामीले विभिन्न माध्यमबाट गऱ्यौँ, लेख्यौँ, बोल्यौँ, सामाजिक सञ्जाल सबै माध्यमबाट बोल्यौँ। तर अब मेन कुरो कहाँ रह्यो त भन्दाखेरि यो खालको गतिविधि गर्ने हो भने यो पार्टी कमजोर हुन्छ र यो तपाईँ विभाजनतर्फ लैजाँदै हुनुहुन्छ। एकाङ्की दृष्टिकोणले चलाइरहनु भएको छ, व्यक्तिवादी दृष्टिकोणले चलाइरहनु भएको छ। जे हिजो उहाँ आफै कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण भनेर उहाँ भनिरहनुहुन्थ्यो 7औं महाधिवेशन 8औं महाधिवेशनमा, उहाँ आफै त्यसको खिलाफ उभिनु भएकोले तपाईँ करेक्ट हुनुपर्छ। र यसलाई बाँकी कुराको लागि त आज दलको बैठकमा जाने कुरा त हामीले हिजो र आज भेला भन्ने कुरो त उहाँलाई थाहा छ नि त। अनि हिजो चाहिँ मेसेज गरेर आज दलको बैठक राख्नुको के अर्थ? भोलि राखे भइहाल्थ्यो नि त। 7 गतेलाई बोलाउनु भएको छ। अनि ठिक छ, त्यो त 7 गते राम्रै कुरा भयो नि त। 7 गते त हामीले राष्ट्रिय भेला भनेका छैनौँ। पार्टीमा स्वाभाविक रूपमा नेताहरूको बिचमा जस्तो संसदीय बोर्ड गठन गरेको छ, 2 जना नेताहरूलाई टप्लक्क राखिदिएको छ। कम्तीमा त्यो कुरा फोन गरेर पनि त कुरा गर्न सकिन्थ्यो नि। संसदीय बोर्ड गठन गर्ने कुरा भयो, आज तपाईँहरू भेलामा हुनुहुन्छ, आउनु भएन, वा यताबाट कुराकानी गरेर पनि सोध्न सकिन्थ्यो। केही त कुराकानी त हुनु पऱ्यो नि त।
त्यो टर्रो पनि किन त अनि सँगै हिँडेका कमरेडहरू 5 दशक सहयात्रा गरेका कमरेडहरूसँग पार्टीका त्यो तहमा पुगेका अनि उहाँले केन्द्रीय कमिटीमा बहुमत छ पनि भन्ने त्यो बहुमत छ भन्दाखेरि उहाँले नै भनेको निर्णय मतका हिसाबले हुन्थ्यो होला नि त ठिक कुरालाई त गलत कुरा भएपछि त्यसले पल्टाउँथ्यो होला त्यस कारण यो लोकतान्त्रिक पद्धति भएन विधिलाई मान्ने पद्धति भएन र पार्टीको विधानलाई मान्ने पद्धति भएन त्यसकारण समस्याहरू सिर्जित भइरहेका छन् यो समस्या आज होइन फेरि हामी कहाँ अब अलिकति ब्रडली कुरा गरौँ सबै दलहरूभित्र अन्तरसङ्घर्ष छ समूहहरू छन् र त्यसले पार्टी आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँछ भन्छ किनकि महाधिवेशनमा हुँदा त 2टा 3टा प्यानल भएकै छन् नि सबै दलमा भइरहेछन् त्यो पार्टीको आन्तरिक जीवनमा लोकतान्त्रिक अभ्यासले सिकाउँछ तपाईँ र म प्रतिस्पर्धी भएर उठेपछि कि भोलिका दिनदेखि हामी त्यहाँ प्रतिस्पर्धी भएर लगाएका आरोप प्रत्यारोप वा कुराहरू राजनीतिक कुराहरूको अर्थ समातेर वा त्यो कुरालाई समातेर वार्ता कुराकानी संवादै नहुने हुन्छ त त्यो हो त लोकतन्त्र भनेको त्यहाँ कसरी विचारहरू फस्टाउँछन् त नयाँ विचार कसरी आउँछन् त त्यस कारण नयाँ पुस्तामा जानका लागि पनि हामीले कुरा गऱ्यौँ तपाईँ छोड्नुहोस् किनकि तपाईँकै कारणले संविधान गुल्टिएको थियो संविधान ट्र्याकमा आयो अब तपाईँ छोड्नुहोस् अर्को प्रधानमन्त्री बनाउनका लागि बाटो खोलौँ भन्दा पनि उहाँले मान्नु भएन जबकि उहाँले सर्कास्टिक ढङ्गले बेला बेलामा उत्तेजना ल्याउने गरी म त छोड्न तयार छु नयाँ पुस्तामा जाउँ भनेर उहाँले पहिला भन्नुभएको थियो नि भनेपछि उहाँकै कुरालाई पछि उठाउँदा पनि जबकि उहाँ गलत पुष्टि भइसक्यो अनि त्यो गल्तीलाई रियलाइज नगर्ने र उहाँले नै भनेको अप्सन पनि उहाँको अगाडि राख्दा उहाँ रियलाइज गर्नुहुन्न र अहिले पनि राष्ट्रपतिज्यू कहाँ बोलाएको मिटिङमा पनि फेरि के कुरा आयो त भन्दाखेरि फेरि पनि संसद विघटन हुनसक्छ जनताको बिचमा जान किन डराउने जबकि 5 वर्षको लागि मेन्डेट दिएको छ पार्टी सरकार अझै 2 वर्ष सञ्चालन गरेर जे समृद्धिको सपना हामीले घोषणापत्रमा दिएका थियौँ उहाँको भाषणमा भनिरहनु भएको छ थोरै भए पनि अझै काम गर्न सकिन्थ्यो होला नि त किन नगर्ने त भनेपछि त तपाईँले भनेका 2-3टा कुरालाई हेर्ने हो भने व्यक्तिवादी चरित्र हाबी भयो तानाशाहको बाटोमा लाग्यो राष्ट्रपतिले पनि उहाँका चाहिँ पाइलाहरूलाई समर्थन गर्नुभयो भन्दा भन्दा कहीँ कतै उठ्ने कम्युनिस्टहरूमाथि लाग्ने आरोप अलि बढी जनमत हो भने अथवा चाहिँ सत्ता एकलौटी रूपमा सञ्चालन गर्यो भने अन्ततः अधिनायकवादको बाटोमा गाल्छ भन्ने जे आरोप आउँछ सोसाइटीमा त्यो यसो होला शिवजी त्यो व्यक्ति अनि त्यो राज्य सत्तामा पुगेपछि जसलाई शक्ति भनिन्छ नि पावर त्यसका विभिन्न रूप छन् त्यो कहीँ कम्युनिस्टसित जोडिएर अलि बढी चर्चा भएको छ खास गरी त्यो शीतयुद्धकालीन भएर कम्युनिस्ट पार्टी एकलौटी ढङ्गले सत्तामा आएका ठाउँमा त्यस्तो अधिनायकवादी वा एकदलीय शासनहरू भनियो होइन तर अनि हाम्रो समाज र हाम्रो राजनीति र हाम्रो प्रणाली नै लोकतन्त्रको भ्रूण जस्तै हो नि त 46 अब आयो 50-60 सालमा त्यो निमोठियो 46मा आयो त्यो पनि डिरेल भयो 15मा आइसक्यो एक्सक्युज अनि फेरि अहिले आइरहेको छ र अब यो पनि एउटा कार्यकाल संसदको 5 वर्ष पुरा हुन्छ कि भन्ने जनमत थियो तर त्यो पनि नहुने भयो भन्ने भयो अनि यस्तो अवस्थामा हाम्रो राजनीतिक चेतना हाम्रा व्यक्तिहरू जोसुकै पनि पावरमा पुगेपछि त्यहाँ टाँसिरहने बसिरहने र जुनसुकै हतकण्डा अप्नाएर पनि पावरमा बसिरहने कुरा तपाईँ कम्युनिस्ट पार्टी वा कम्युनिस्ट पार्टीको नेता भएको कारणले भन्ने मात्रै निष्कर्षमा गयो भने त्यो अलिकति एकोहोरो होला किनकि डेमोक्रेसीको 250 वर्ष अभ्यास गरिसकेको उन्नत अर्थतन्त्र र लोकतन्त्र भएको अमेरिकामा हामीले अस्ति देख्यौँ नि होइन 7 दशकको लामो इन्डियामा हामीले देखिरहेको छौँ इन्दिरा गान्धीले 40 वर्षको डेमोक्रेसीमा त्यत्रो वज्रपात गरेकी थिइन् होइन इमर्जेन्सी लगाएर ती कुरा त हुन्छन् नै होइन तर हामी कहाँ के भयो त भन्दाखेरि जसले मैले यति लामो जेल जीवन बिताएँ लोकतन्त्रका लागि राजतन्त्र फाल्नका लागि र यो सबै कुरा भनेर उहाँले पार्टीको लोकतान्त्रिकरणको कुरा गरिरहनु भयो र त्यही लोकतान्त्रिक वा सामूहिकतामा जाने कुरामा लिडरसिपमा उहाँ अप्ठ्यारो मानिरहनु भएको छ त्यहाँनिर व्यक्तिवाद हाबी भयो त्यो नै सर्वसत्तावादको बाटो हुन्छ र त्यसपछि त्यो अधिनायकको सबै कुरा सुन्दा त प्रधानमन्त्रीले नमान्ने अथवा अध्यक्षले नमान्ने र तपाईँले उहाँले ती कुराहरू सोच्याउनु भएन भने सँगै हुन नसक्ने परिस्थिति हुँदा त जोडिने टाँसिने अथवा चाहिँ एकीकरण हुने तपाईँले कल्पना गरेको नेकपा एमाले हुने त होइन मान्नु भएन भने हामीले मान्दैनौँ भनेको छैनौँ हामी सङ्घर्ष गर्छौँ किनकि नेकपा एमाले भनेको उहाँको होइन नि त नेकपा एमालेमा त एजिटेड सबैका सबै आयो नि त नेकपा भनेको एउटा कालखण्डको कुरा भयो त्यसमा उहाँले एक थरीले आरोप लगाइरह्यो कि यो चाहिँ प्रचण्ड माधव नेपाल झलनाथको एउटा टिम बन्यो भनेर त्यो चाहिँ त्यो विद्यमान संरचना थियो करिब करिब 31 महिनाको तर जेठ 2 मा 75 मा पुग्ने बित्तिकै त सबै एमाले हो नि त नेकपा एमाले त्यसमा उहाँ एमाले हुने उहाँ महाधिवेशनबाट आएको अध्यक्ष हुने महासचिव बस्ने बाँकी पद सबै खारेज हुने त कुनै विधानमा नलेख्ने जब सच्चिए पनि नसच्चिए पनि तपाईँहरू चाहिँ प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले बोलाएको मिटिङहरू एटेन्ड गर्नुहुन्छ होइन सच्चिनका लागि निरन्तर पार्टीभित्रै रहेर प्रयास गर्ने होला नि त बाहिर त ठिक छ हामीले भेला गऱ्यौँ होइन भेलाको एउटा मेन्डेट छ अस्ति भेटघाट भयो नेताहरूको होइन
शीर्ष तहमा नेताहरू बसेर छलफल गरे, तपाईँ यो कुरा सच्याउनुहोस् भने उहाँले म सच्याउनु भन्ने जस्तो कुरा गर्नुभएको छ के क्लियर कट 1 2 3 त उहाँहरूले नै मिडियामा बोल्नु भएको छ। त्यसो भएकोले ती कुराको लागि पार्टीभित्र सबै तहमा उहाँले गरेका यी गलत कामहरूको कार्यकर्ता पङ्क्तिले भण्डाफोर पनि गर्दै जान्छ, अन्तरसङ्घर्ष चलाउँदै लैजान्छ र पार्टीलाई एकताबद्ध बनाउनका लागि पार्टी कार्यकर्तालाई कन्भिन्स गर्ने र त्यसको पक्षमा मत बनाउँदै लगेर उहाँसित हामी चाहिँ अन्तरसङ्घर्षको एउटा यो निरन्तर हुन्छ। त्यो 1 महिना 2 महिना 4 महिना जान्छ कि कति जान्छ वा छिट्टै पनि उहाँलाई रियलाइज हुनसक्छ वा अलिकति लामो जान सक्छ। 31 महिनाको सहकारी माओवादी केन्द्रसँगको तपाईँहरूको त्यो सहकारीभन्दा पछाडिको आन्दोलनको 2 महिना होइन सहकारीमै थियो त्यो 2 महिना पनि यसले अहिले सरकार त सङ्कटमा छ नि त, बहुमत कता लिने, कसरी विश्वासको मत लिने, अविश्वासको मत लिने परिस्थिति छ। तपाईँहरू जुन खेमामा हुनुहुन्छ, जुन समूहमा हुनुहुन्छ, त्यसले पहल गर्दा माओवादीले चाहिँ केपी ओली सरकारलाई समर्थन गर्न सक्ने परिस्थिति बन्न सक्छ अथवा होइन? अब अस्तिको छलफलमा पनि यता माधव गौडले आएर अलि टर्रो भयो, बसाइ सुरुवातमा राम्रो भएको थियो भन्नुभएको थियो होइन? केपी गौडले पनि बोलेको प्रगतिशील वामपन्थीहरूको सरकार टिकाउन पाए राम्रो हुन्थ्यो भनेर उहाँले पनि सुरु गर्नुभयो। भनेपछि आफैले हामीले आफूलाई प्रगतिशील भनेका छौँ भने त्यो प्रगतिशीलता के हो त भनेको सजातीयहरू वामपन्थीहरू एक ठाउँमा मिलौँ भन्ने होला नि त। अनि यो त सधैँ सधैँ माओवादीले सर्लक्कै छोडेर त समर्थन फिर्ता लिए त भनेकै छैन नि अहिलेसम्म पनि। भनेपछि सम्भावना छन्, अब होला। प्रधानमन्त्रीले आज चाहिँ संसद दल बैठक भन्नुभयो, अब मिलिँदैन, एमालेसँग के अरे माओवादीसँग मिलेर जाने कुनै सम्भावना छैन। होइन ठिक छ, मैले त्यही त भने त हिजोदेखि आजसम्म भनिरहेको कुरा यति समय त हो नि त, यही बिचमा पनि त समय त छ नि त। भनेको पहिलो राम्रो कुरा त के हुन्थ्यो, किनकि उहाँको अस्तिको बैठकमा त उहाँले पनि भन्नुभयो नि त त्यो कुरा राम्रो हो भनेर, आज भन्नु भएन। त्यस कारण यो सङ्गति छैन कि विचारमा, किन नराम्रो भयो त? आखिर कमन मिनिमम प्रोग्राम बनाएर सहमति गरेर मोर्चा बनाएर गठबन्धन बनाएर चुनाव लड्नेदेखि सहकारीका कुराहरू त हुन्छ नि लोकतन्त्रमा। त्यस कारण यो एउटा पाटो भयो। अब उहाँले आफूलाई कम्फर्टेबल हुने र आफ्नो विरोध नहुने कुराहरू भयो भने सबै राम्रो मानेर हिँड्नुहुन्छ। कहीँ कतै उहाँलाई यो सच्याउनु पर्यो, यो गलत भयो भनेर कसैले प्रश्न उठायो भने त्यो चाहिँ उहाँको टिममा पनि रहन सक्दैन, त्यहाँ त्यस्तो त्यो मनोवृत्तिका मान्छेहरू बोल्न पनि नसक्ने अवस्थामा छन्। फेरि त्यो देखिन्छ। डाक्टर साहब, तपाईँ अलिकति नेसनल इन्टरनेसनल राजनीतिमा पनि अलिअलि चाहिँ अध्ययन गर्ने चासो राख्ने मान्छे, हामी कहाँको यो खेलो फड्कोमा इन्टरनेसनल शक्तिहरूको अलिअलि चलखेल भयो है? स्पष्ट छ किन अब यति नै कुरा सबै सार्वजनिक छ होइन? तपाईँ जतिको मान्छेले होइन, दुईवटा कुरा छ। एउटा आन्तरिक राजनीतिमा विदेशीलाई कति ठाउँ दिने वा इन्टरनेसनल कम्युनिटी कहाँनिर एङ्गेज हुन्छ भन्ने कुरा त नौलो कुरै भएन हाम्रो जस्तो मुलुकमा। त्यसमा पनि खास गरिकन हामीले देखेको भनेको भू राजनीतिक हाम्रो अवस्थिति छ नि, जुन एक चीन जो सिङ्गल पार्टी कम्युनिस्ट पार्टीको नेतृत्वको छ, एक फरक सभ्यताको देश हो, छिमेकी हो। भारत लोकतन्त्र 7 दशकदेखिको उसको लोकतान्त्रिक अभ्यासको छ, उसको आफ्नो खालको छ। तीनतिरबाट हाम्रो सीमा, खुल्ला सीमा, आवागमन हाम्रा सबै खालका छन् र हाम्रो इकोनोमिक एक्टिभिटीमा हामीले जसलाई दलाल पुँजीवाद भन्यौँ वा त्यो पुँजीवादको जुन राष्ट्रिय रूप विकास हुन सकेन, राष्ट्रिय अर्थतन्त्र विकास हुन सकेन। त्यस कारण अब समृद्धिको बाटोमा, रोजगार सिर्जना गर्ने बाटोमा जानुपर्छ र थोरै भए पनि एक स्टेप देश अलि अगाडि बढ्ला, बलियो होला। त्यो त बलियो पनि बनाउने नि त, रेजिलियन्स दिन्छ नि त, बलियो हुन्छ नि त अर्थतन्त्र बलियो हुने बित्तिकै त। त्यो गरौँला भनेको थियो, त्यतातर्फ यी 3टा बजेटमा सरकारले कामै गरेन। अनि अब के हुने भयो त भनेपछि हाम्रो अर्थ राजनीति र हाम्रो भू राजनीतिमा विदेशीहरूले चलखेल गर्ने त पर्याप्त ठाउँ छ, भइ पनि रहेको छ, हिजो पनि भएको थियो, आज पनि भइरहेको छ र टु सम एक्सटेन्ट केही हदसम्म भोलिका दिनमा पनि त्यो भइरहनेछ। जबसम्म हामी यी यस्तै 5 वर्ष हामीलाई राम्रैसित पाएको अवसर जनताले दिएको हो नि त, त्यो अवसरलाई हामी गुमाएर बिचैमा चुनावमा जान खोजिरहेका छौँ, फेरि पनि चुनावको कुरा गरिरहेका छौँ। 2 वर्ष संसदको कार्यकाललाई जसरी तसरी पनि पुरा गरौँ र 5 वर्ष संसदको कार्यकाल भन्ने बित्तिकै नेपालको इतिहासमा पहिलोपटक संसदको एउटा कार्यकाल पुरा भएको इतिहास लेखिन्छ र जनतालाई पनि लाग्छ कि जे नै तेन 5 वर्ष गरे है यिनीहरूले, मात्रामा डिग्री नम्बर घटाउला नि त आफ्नो नाममा छ, त्यो भोटबाट आउला त्यो, तर 5 वर्ष काम गऱ्यो भन्ने त हुन्थ्यो नि त। अनि अकालमै अनि संसद गुल्टाएर अनि चुनावमा जानु खोज्नु त त्यो कम्तीमा पनि 30 अरब त सरकारको खर्च हुन्छ। अनि त्यो उम्मेदवारदेखि लिएर पार्टीदेखि लिएर जनताको वा अरू हुने खर्चको त कुरै छोडिदिउँ। त्यस कारण त्यो अरबौँ रुपियाँ किन खर्च गर्नु पर्यो अहिले 2 वर्ष पहिले? एक र इन्टरनेसनल कम्युनिटीको कुरा म जोड्न खोजिरहेको थिएँ। यस्तो अवस्था पायो भने यी पार्टीहरू फुटे र त्यसमा पनि अझै नेपाल कम्युनिस्ट पार्टी विश्वभरिमा पहिलो यस्तो पार्टी हो नेपालमा, नेकपा एमाले हिजो, त्यसपछि माओवादी पनि साइजका हिसाबले र दुइटै मिलेर अहिलेको गठबन्धन र बनेको नेकपा
विश्वमा कहीँ पनि यस्तो उदाहरणीय छैन र कम्युनिस्ट आन्दोलन विश्वभरि नै अरू देशमा रक्षात्मक भएको बेला जसरी नेपालमा त्यो प्रचारमा आयो र विश्वभरि चर्चा भइरहेको थियो, स्वाभाविक रूपमा अरू विचार राख्नेहरूले वा आफूलाई विशुद्ध रूपमा लोकतन्त्र मात्रै मान्ने कम्युनिस्ट पार्टीको नामसित एलर्जी हुनेहरूका लागि त यो फोड्नु र फुटेर टुक्रा टुक्रा हुनु नै स्वाभाविक राम्रो पक्ष हो। त्यस कारण विश्वभरि नै त्यो पक्षमा उभ्याउनेहरूका लागि आफूलाई रिएक्सनरी फोर्सेसहरूले त यो कम्युनिस्ट पार्टीको फुटेको देख्न चाहन्थे। त्यसका लागि उनीहरूले के गर्नुपर्छ पर्दा पछाडि खुल्ल्याम सबै गरेर हिँडेकै छन्, त्यो भन्नै परेन। त्यो तपाईँले भनेको भन्दा फरक भन्छ नि त। जस्तै नेपालमा कम्युनिस्टहरू बलियो हुँदै जाँदा, कम्युनिस्ट पार्टीहरू बलियो हुँदै जाँदा चाइनाको प्रभाव वात्तै बढ्यो, जुन प्रभाव चाहिँ नेकपाले थेक्न सकेन अथवा त्यसलाई जुन लेभलमा म्यानेज गर्नुपर्ने हो त्यो म्यानेज गर्न सकेन, त्यस कारणले यो दुर्घटना भयो भन्नेहरू पनि भेटिन्छन्। होइन, त्यो त व्यापक आयो। त्यो त ग्लोबल शैलीमा यति प्रचार भयो कि नेपाल चीनको काखमा भनेर हामीले मिडियाहरू सुन्यौँ होइन। तर सर हेर्नुभयो भने प्रोजेक्ट वाइड, अघि पनि मैले इकोनोमीको कुरा गरेको थिएँ, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चाइनाको एउटा ग्लोबल प्रोजेक्ट छ। 37वटा प्रोजेक्ट हामी सहकार्य गरौँला भनेर साइन गरेको थियो, तर यो 3 वर्ष कार्यकालमा जति पनि भनौँ यसलाई होइन, यो कार्यकालमा एउटा पनि काम भएन, योजना अगाडि बढेको छैन। कहाँनिर चाहिँ अब चीनको एम्बेसडरले यो बिचमा आफैमा जो राम्रो पक्ष होइन नेताहरू कहाँ गएर तपाईँहरू मिल्नु उपयुक्त हुन्छ है, हाम्रो त यति मात्रै हो भन्ने मिसनै आयो नि चाइनाबाट आएका आइथे मिसनहरू त। मैले भने त्यो त छोडौँ, त्यो त यस्तै। अनि त्यसपछि फुटाउनका लागि लाग्ने कुरा इन्डो पेसिफिक स्ट्राटेजीको सोझो एउटा देखिन्छ, किनकि त्यहाँ एमसिसीको कुरा छ होइन। भोलिका दिनमा फेरि यो नेपाल कम्युनिस्ट पार्टी इलेक्टेड भएर आइरहने, त्यसपछि चीनतिर नजिक हुने भन्ने त। अनि अघि मैले भनेको केमा चाहिँ चीन हाबी भएको भन्ने त आफ्नो ठाउँमा छ होइन। उसका प्रयासहरू भए नेताहरूलाई मिलाउने बस्ने, तपाईँहरू मिल्नुहोस् भन्ने कुरा सदाशय त होला। अनि तपाईँहरू फुट्नुहोस् भनेर भन्ने चाहिँ कोही खुल्यामा आएर भनिरहेको छ त छैन नि। फुट्ने खेल त भइरहेका छन्, फुटाउने खेल पनि भइरहेका छन्। आज होइन, हिजो काङ्ग्रेस फुटाउने खेल भएको थियो, हिजो पनि एमाले फुटाउने खेल भएको थियो। रापरपा आफू मात्रै फुट्दैनन्, तिनीहरूका पनि यद्यपि त्यसलाई इन्टरनेसनल एक्टरलाई कति दिने सबैमा आफ्नो ठाउँमा होला, तर पनि वेल विसर र पार्टीमा त्यस्ता सहयोग गर्ने यो चाहिँ ठिक हो भनेर भनाउने पक्षहरू, भन्ने पक्षहरू, त्यसको फाइदा लिने पक्ष त जहिले देखिन्छ नि। त्यस कारण अहिले पनि त्यो भइरहेको छ र अहिले पहिलाको जस्तो समय सन्दर्भ फरक छ। महाकाली सन्धिताका अहिलेको जस्तो सामाजिक सञ्जाल र अरू मिडियाहरू थिएनन्, यति भाइब्रेन्ट मिडिया थिएन, भाइब्रेन्ट दुनियाँ थिएन। कहाँ भइरहेछ के भइरहेको छ नेताले भनेको कुरा 20 मिनट फोनमा, त्यो पनि बिएसएफ कलको लागि कहाँ पुग्नु पर्थ्यो, तपाईँ हामीले भोगेकै जेनेरेसन हो होइन। त्यो खबरबाट पाएको कुरालाई अनि उतारेर भनेर अनि कन्भे गरेर मान्छेलाई कन्भिन्स गर्थे मान्छेले। अहिले के छ, छिनछिनमा तपाईँको मिडियामा टिकटकमा दिनभरिका कुरा तपाईँ यसै मान्छे एउटा निष्कर्षमा पुगिरहेको छ। त्यस कारण समय फरक छ। तर इन्टरनेसनल कम्युनिटीको चाइनाका पोल्टामा गएको भनेर इन्डियन मिडियाले जसरी हाबी गर्थ्यो, अब चीनको पोल्टाबाट हामीले छुट्याएर ल्यायौँ किनकि कम्युनिस्ट पार्टी फुट्यो भनेर पनि उही भन्ने हो। र तिनै मिडियालाई बोलाएर प्रधानमन्त्री फेरि इन्टरभ्यू दिनुहुन्छ र त्यहाँ चाहिँ गजबको नेसनलिस्ट बन्नुहुन्छ उहाँ। अनि अर्को रमाइलो कुरा त त्यहाँ जोडिन्छ क्या फेरि त्यो नेसनलिजम चाहिँ, सचिवालयको बैठक बसेर जसरी पनि यो नक्सा छाप्नुपर्छ है लिम्पियाधुरा सहितको भन्ने निर्णय बिहान भएको छ। त्यो कुरालाई पार्टीले सामूहिकतामा अनरसिप लिनुपर्नेमा उहाँ एक्लै अनरसिप लिनु खोज्नुहुन्छ र नेसनलिस्ट बन्नुहुन्छ होइन। जबकि अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा म छु, भारतले नक्सा छापेको 3 दिनका दिन समितिले निर्णय गरेर नक्सा छाप्नुहोस् भनेको थियो, त्यो त 6 महिनासम्म छाप्नु भएन। अनि सदनमा उहाँले बोल्नुभएको कुरा त ताजै छ नि, नक्साको के कुरा भयो, कागजमा छापेर आउँछ र भूमि नै फिर्ता ल्याइन्छ भन्नुभएको थियो। त्यस्ता ठुला कुरा गर्नुमा त उहाँलाई स्वादै आउँछ, किनकि बोलीमा त उहाँ जतिको बोलक्कर त सायदै गएको पोलिटिसियन भयो होला जस्तो मलाई लाग्छ होइन। हिजोका पनि कुरा आउँछन् होइन पोलिटिसियनका, अहिले पनि विपक्षी दलको नेता त्यहाँ हुनुहुन्छ, उहाँको पनि चर्चा हुन्छ होइन। अनि हिजो लामो समय पटक सबैभन्दा बढी पटक डेमोक्रेटिक प्रोसेसबाट आएर गिरिजाप्रसाद कोइरालाई प्रधानमन्त्री हुनुभयो होइन। उहाँको बोलीको पनि एउटा दम थियो। ईश्वरप्रसाद भट्टराई हुनुहुन्थ्यो, मनमोहन हुनुहुन्थ्यो होइन। अनि राजकीय पदमा त्यसरी जानु भएन, मनमोहन एकचोटि भए पनि त्यो वेटेज छ। अनि जननेता भनेर हामीले भन्यौँ, मदन भण्डारी गौँडको हामीले भाषण सुन्यौँ भने वा कुराहरू कन्भिन्सिङ पावर भन्यो भने छ, अहिले पनि सुनिरहनु मान्छे सुनिरहेछन् होइन। तर उहाँको कुरा सुन्यौँ भने फेरि आजको भोलि कन्ट्राडिक्ट गर्छ, फेरि कोहेरेन्सी भएन कि विचारमा सङ्गति भएन। अनि बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेको के हो भनेर आज सोध्यो भने त्यो त आन्दोलनमा बल हाल्नको लागि हो भन्नुहुन्छ उहाँले। पुरै 180 डिग्रीमा मान्छेलाई चाहिँ केही पनि होइन, कोही केही बुझ्दैन भन्ने ढङ्गले उहाँ कुरा गर्नुहुन्छ। त्यस्तो समस्या दिगदार चाहिँ लाग्न थाल्यो अब होइन नि, हामीलाई दिगदार होइन, हामीलाई त पहिले लागिरहेको थियो। त्यही भएर 9 मार्चसम्म उहाँलाई यो अध्यक्ष नबनाउँ भनेर हामी त्यो विचार समूह भनेर हामी लागेको थियौँ। तर एक थरीलाई कस्तो छ कि पोलिटिक्स भनेको आजको भोलि यही हो,
लुटलाट, कमिसन, गुन्डागर्दी अनि त्यसपछि चाहिँ तपाईँको भ्रष्टाचार ठिकै ठाउँमा भ्रष्टाचार तपाईँलाई सबै चिज गर्नका लागि छुट जब हुन्छ त्यो चाहिँ उहाँको गुटमा हुन्छ भन्ने कुरा पुष्टि भएका छन्। ओम्नी 70 करोड तपाईँको डे टु डे हेर्नुहोस्, अनि त्यो भाषा शैली हेर्नुहोस्, संहिता खारेज गर्नुहोस्, हिन्दू राष्ट्र बनाउनुहोस्, यो समावेशिता खारेज गर्नु भयो, प्रोग्रेसिभ एजेन्डा चाहिँ यो संयुक्त जनआन्दोलनबाट उपलब्धि कञ्चनपुरमा चुनाव लड्दा त यो फेस गर्नुपर्छ नि त होइन। अब पर्छ त, अब यो दुःख हो यो राजनीतिको। हाम्रै पार्टीको एक पक्षले यस्ता कुरा भनिरहेर हिँडेर जे कुरा जनताको प्रोग्रेसिभ एजेन्डा भनेर हिजो हामीले आन्दोलनबाट मान्छेलाई कन्भिन्स गरेका थियौँ नि, गणतन्त्र चाहियो है, किनकि जनताको छोराछोरी त्यहाँ राष्ट्र प्रमुख बनोस् भनेर तपाईँ वा तपाईँको छोरा वा छोरी वा कोही पनि नाता, हिजो रामवरण हुनुहुन्थ्यो, आज विद्या भण्डारी हुनुहुन्छ होइन, वा यो त सिलसिला सुरु भयो नि त, त्यो होला भनेर गरेको हो। त्यस कारण अब त्यो नै उल्टाइदिने कुरामा पनि नो प्रब्लम। अनि राज्य भनेको धर्मनिरपेक्ष हुनुपर्छ, अनि त्यो धर्मनिरपेक्ष भनेको के भनेर त्यहाँ संविधानमा स्पष्टीकरण पनि लेखेको छ कि सनातनदेखि चलिआएको धर्म संस्कृति र त्यो मूल्य मान्यतालाई कुनै असर नपर्ने गरी भनिएको छ भनेको छ। होला कन्भर्जन चलिरहेको होला, क्रिस्चियनहरूले गरेर होलान्, इसाईहरू मुसलमानहरूले अर्को मुसलमान धर्मका बारेमा आफ्नो प्रचार गरेर हिँड्या होलान्, बुद्ध धर्मका अनुयायीहरूले आफ्नो कुरा गरेर हिँड्या होलान्, तर बहुसङ्ख्यकमा पनि बहुसङ्ख्यक त हिन्दू नै हो नि त नेपाली समाज। अब त्यसमा प्रगतिशीलता कसरी आउने, संस्कृतिमा रूपान्तरण कसरी हुने, समय सापेक्ष हिजोका भनौँ न सङ्कीर्णभन्दा सङ्कीर्ण सोचहरू जातीय संरचनामा आएका परिवर्तनहरूलाई अझै अगाडि बढाउँदै लैजाने कुराको कुरा गर्नुपर्ने होला नि। अनि 100औं वर्ष होइन 1000औं वर्षदेखि पछाडि परेको दलित समुदाय आरक्षण पाएर 35 नम्बर ल्याएर यदि मेडिकल डक्टर बनिरहेको छ भने 35 नम्बर ल्याएको डक्टरसित तपाईँ उपचार गराउनु जानुहुन्छ भनेर त उहाँ आफै सोध्नुहुन्छ कि भनेको त्यो किन रिजर्भेसन ल्याएको त हामीले, महिलाहरू पछाडि परेर भनेर रिजर्भेसन ल्याएको होइन, मधेसी पछाडि परेको छ समुदाय भनेर आरक्षण दिएको होइन, वा कर्णाली भेगको पनि कुरा आयो नि त होइन, किन ल्याएको त त्यो त एउटा निश्चित समयका लागि त्यो समाजको प्रगतिमा राष्ट्रको प्रगतिमा त्यो पछाडि परेको तह तबका लिङ्गलाई अगाडि ल्याउने भनेको थियो नि त हामीले, तर त्यो पनि मान्नुहुन्न। डाक्टर साहब सबै कुरा सुन्दा मुलुकले यो 3 वर्ष प्रगतिभन्दा अवनतितिर लाग्यो यसो भनौँ होइन। विकासका कामहरू त थुप्रै, किनकि सङ्घीयता भनेपछि पहिलोचोटि हामीले सङ्घीयताको अनुभूति गऱ्यौँ। अहिले तपाईँ सङ्घीयतामा गएपछिको पालिका तह र पालिकाको वार्डबाट भइरहेको कामहरू हेर्नुहोस् त, जनताले 3 दिन 4 दिन हिँडेर सदरमुकाम पुग्नुपर्ने पनि त जिल्ला भूगोल छ नि हामीसित त। अनि पालिकामा 50% काम हुने अवस्था भयो, 60% काम हुने अवस्था भयो होइन, पञ्जीकरणकादेखि लिएर तपाईँको जन्मदर्तादेखि लिएर भत्तादेखि लिएर यी सबै कुराहरू थुप्रै काम त्यहाँ वडा पालिका र अनि वडामा भइरहेछ नि। वडा कार्यालय नै भवन बनाएर हिजो भनेको त्यो सिंहदरबार पुग्छ भनेको, तर त्यो नेगेटिभली कहाँ पुग्यो त भन्दाखेरि अब त्यो भ्रष्टाचार भयो, यी सबै कुरा त भयो। त्यसका लागि पनि त सबैभन्दा बढी सिट जितेको नेकपाले या एमाले, माओवादी अहिले 2 छुट्टियो भने त्यति बेलाको नेकपाले आफ्नो ती जितेकाहरूलाई ओरिएन्टेसन 1 दिन दिन पाएन, वा दिन सकेन, वा दिएन, वा मतलब भएन, अनि त्यस कारण कमजोरी भयो। तर ती तपाईँले भने जस्तै नेतृत्व कमाउन लागेको छ, अरूले पनि कमाउनु भन्ने चाहिँ सुविधा छुट भयो नि त, त्यो छुट भयो किनकि त्यो त्यसलाई ओरिएन्टेसन नै भएन कि गर्नुपर्ने के आगाकी 70 करोड ओम्नी जस्ता कुराको प्रशिक्षण दिन जाँदाखेरि त्यो के हो नि भनेर भन्यो भने के उत्तर हो, त्यही समस्या त्यसरी भयो। त्यसकारण त्यो विकासका पूर्वाधारका मिडियम साइजका प्रदेशबाट भइरहेका थिए। अनि पहिलो वर्षको बजेट कार्यान्वयनका लागि संरचना नै बनेको थिएन, कर्मचारी समायोजन भएर व्यवस्थित भएर गएको थिएन र कानुनहरू बनेको थिएन। त्यसकारण स्थानीय तह प्रदेशले काम गर्न पाइरहेको थिएन, केन्द्रमा पनि केही समय अलमल थियो होइन। दोस्रो वर्षको बजेट कार्यान्वयन गर्दा हामी कोरोनाको चपेटामा पऱ्यौँ, कोरोना महामारीले गर्दा दोस्रो वर्षको बजेट कार्यान्वयन भएन, तेस्रो वर्षको अहिले भइरहेछ, आखिर यही 3 वर्ष न हो। अनि यसमा हुने गतिविधि भनेको फेरि कहिलेकाहीँ प्रधानमन्त्रीले यो भयो भनेर उहाँले लिस्ट उहाँले सुनाउँदा हामी पनि त्यही भनिरहेछौँ, सबैले त्यो भनिरहेछन्, काम त भइरहेको थियो है, तर त्यो काम भइरहेको थियो भन्ने कुरालाई एउटा कोहेरेन्सीमा र हामीले जे समाजवाद निर्माणका लागि त्यसका आधारहरू निर्माणका लागि यो नव उदारवादी एजेन्डाको उहाँले चुज गरेको अर्थमन्त्रीले जुन बजेट ल्याउनु भयो त्यसमा पार्टीमा छलफल भएन, थाई कमिटीमा छलफल भएन, सांसदहरूको कुरा सुनिएन, हामीले संसदमा बोलेका कुराहरूको एड्रेस भएन र उहाँको त्यो सोचका साथ आएको बजेटले पनि विकासको एउटा सही दिशा देशले लिन सकेन। पोलिटिकल भन्दा नि एक्सपर्टिज भएको कारणले त्यस्तो भयो होइन, सोचमा नै भयो त्यो। उहाँ आफै नवोदारवादी अर्थतन्त्रको पक्षधर, वर्ल्ड ब्याङ्क र IMF ले रिकमेन्डेसन गरेका कुरा मात्रै लागू गर्ने र त्यो पार्टीले भनेको समाजवाद वा पार्टीले जान खोजेको र निर्माण गर्न खोजेको आधार भनिन्छ त्यो दिशामा गएन। सरसरी हेर्दा त तपाईँको पार्टी अध्यक्ष संस्थागत रूपमा पार्टीको सिद्धान्तबाट पनि विचलित हुनुभयो, निरन्तर उहाँले त्यो देखाइरहनु भयो, निरन्तर ती कुराहरू भइरहे र त्यो यसो भयो नि त, पार्टीको विधान नमान्ने, थाई कमिटीको बैठक त्यहीँ बसेको छ त्यो बैठकमा नआउने,
होइन, सन्चो छैन भन्नुभयो उहाँले। केन्द्रीय कमिटीको बैठकमा त यो त हुल्लडहरूको हो भेला भन्नुभयो होइन। त्यो पनि जबकि त्यो 441 त उहाँहरूले सहमतिले बनाएको थियो नि त। अनि त्यसरी इलेक्टेड भएर दुईटै पार्टीका त्यति जना जो त्यहाँ सिलेक्ट भएर आए, तिनलाई त्यसो भनेपछि अनि को हो त अनि त्यस पछाडिको जेनेरेसन यो पार्टीले लिड गर्ने, जनताका बिचमा जाने, जनतालाई त्यो जनमतमा पक्षमा चाहिँ आह्वान गर्ने, कन्भिन्स गर्ने को हुन्थ्यो त? भएन। तर त्यसको भोलिपल्टदेखि जब उहाँलाई संसद विघटन गरेपछिको ऊर्जा हेर्नुहोस् कसरी हिँडिरहनु भएको थियो उहाँ चाहिँ। 2 तिहाई अब आउने भयो मेरो नेतृत्वमा भनेर। त्यही ती कुराले पार्टी नेतृत्व विधिसम्मत ढङ्गले नचलेपछि आउने समस्या त सामान्य हुन्थ्यो। तर यत्रो ठुलो बहुमत ल्याएर सरकार सञ्चालनमा पनि र सिस्टम बाँध्ने कुरामा प्रधानमन्त्री देशको कार्यकारी नै नबाँधिएपछि समस्या सुरु भयो र त्यो समस्याले गर्दा यी सबै चिज चाहिँ यहाँ पुगेका छन्। डाक्टर साहब, अब हामी अलि चाहिँ मसिनरी हो कुरा। अब सरकारको यो सरकार टिकाइरहनु पर्छ भन्नेमा तपाईँहरूको चाहिँ के अरे धारणा रहन्छ अथवा चाहिँ क्रियाकलाप त्यो बाटोमा जान्छ अथवा यो सरकार यो सरकार टिकाउने पक्षमा हामी छौँ, किनकि हामी नेकपा एमालेको सरकार बनिरहेका छौँ। हामीले कुनै एक दल, अघि पनि प्रसङ्ग थोरै जोड्यौँ हामीले, सबभन्दा पहिला वामपन्थीहरूका बिचमा एकता गरेर हुनसक्छ भने माओवादीले सरकारमा आउने वा बाहिरबाट समर्थन दिने वा हुन सक्ने नसक्ने के हो त्यो त संवाद हुनु पर्थ्यो। एउटा त्यो भयो पहिलो। होइन भने त्यसपछि मेन अपोजिसन त सरकारमा हामीलाई समर्थन दिन आउँदैन होला। अर्को थर्ड फोर्स, अहिले चौथो फोर्स भनेको त जसपा हो। उसित कुरा गरेर पनि सरकार हामीले टिकाउने कुरा गर्नु पर्यो र अझै पनि हामीले गर्छौँ भनेका र घोषणापत्रमा लेखेका कुराहरूलाई गर्नका लागि र उहाँले आफै भनेको विकास र समृद्धिको जुन सपना र दिशा हो त्यसमा जति सकिन्छ त्यति काम गर्नका लागि 2टा बजेट त ल्याउनै छ, बाँकी छ समय हो। त्यो समयमा पनि काम गरौँ र राजनीतिक स्थिरतालाई ध्यान दिउँ। फेरि यो स्थिरता हो नि त। तर तपाईँले त्यो भनिरहँदाखेरि जसपाले सारेका मुद्दाहरू माओवादीसँग त प्रधानमन्त्री मिल्दैन भनिसक्नुभयो आजै होइन। अब तपाईँहरू कति कन्भिन्स गर्न सक्नुहुन्छ? तपाईँहरू त्यो मिटिङमा जानुहुन्छ जानुहुन्न होइन? संसदीय दलको बैठकसम्म पुग्ने बेलासम्म अरू के हुन्छन् घटनाक्रम होइन? किनभने जसरी जुन गतिमा चाहिँ बिहानका बेलुकाका बिहान कारबाही र चाहिँ निष्कासन थपघट भएको छ त्यसले के हुन्छ भन्ने कुराको आकलन झ्याप्पै गर्न नसकिएला। तर यो सरकार तपाईँले भने जस्तो टिकाइरहनका निम्ति जसपाले उठाएका मुद्दाहरू मानेर जान सकिन्छ, तपाईँहरू मानेर जान सक्नुहुन्छ? होइन, दुईवटा कुरा भयो। जसपाका मुद्दाहरू संसद नै संशोधन गर्ने त हामीसित क्षमता र हैसियत हुँदैन होइन। जुन हिजो थियो त्यो गुमायौँ हामीले होइन। त्यो पनि उनीहरूले भनिरहेको त्यही हो नि त। तपाईँले पहिला सहमति गर्नुभयो तर कार्यान्वयन गर्नु भएन भनेर उहाँले नै गर्नुभयो हो होइन। उहाँकै नेतृत्वमा भनौँ न, हामी सबै हौँ। त्यो उहाँलाई मात्रै भनेको त नेता भएकोले भनेको सबै त्यो कुरा मान्नका लागि। यद्यपि पार्टीभित्र छलफल गरेको भए के हुन्थ्यो कसो हुन्थ्यो त्यो एउटा पाटो भयो। अहिले पनि तर जे गर्न सकिन्छ संविधान संशोधनभन्दा बाहेक अरू कुराहरू त स्वाभाविक रूपमा संसदमा उपस्थित चौथो ठुलो दलको र एउटा अझ अब उसलाई अहिले त मधेस बेस मात्रै त भन्न मिलेन, किनकि त्यो त दुईटै पार्टी मिलेर सबै त्यहाँ भइसक्यो होइन। सबै खालको रङ त्यहाँ देखिन्छ। त्यस कारण चौथो ठुलो दलले राखेका कुरामा गर्न सकिने सहमति, राजनीतिक सहमति गरेर न्यायालयको सम्मान हुने गरी त्यो कुराहरूमा छलफलमा जान सकिन्छ। किनकि कोलिसन बनाउने कुरा हो। उसले पनि समग्रमा न्यायालयको सम्मान भनेको रेशम चौधरीको लाई छोड्ने विषय पनि भयो। त्यही त भन्दैछु त म। त्यसो भएकोले होइन, हिजो त्यहाँ हत्या भएको छ त्यो उक्साउने कुराहरूमा अरू पनि थिए व्यक्तिहरू होइन। किनकि उनी मात्रै प्रमुख कारक हुन सक्छन् तर उनी मात्रै सजाय पाउने, अरू कसैले नपाउने त हुँदैन होला होइन। त्यति बेलाको हामीले भाषण नेताहरू हेऱ्यौँ भने चर्का भाषण गरेर जनतालाई थुप्रैले गरेका छन् नि। त्यस कारण त्यो डिग्रीमा अरूलाई पनि चार्ज लगाउनु पऱ्यो। त्यो एउटा बाटो होला। अब कहाँबाट जाने कसरी खोल्ने त्यो एउटा होला। र मूल कुरो चाहिँ हैसियत अनुसार उसले पनि माग राख्ने होला होइन। अब विपक्षमा बसेको पार्टीले 2 तिहाई नपुगिकन त संशोधनको माग त उसले गरेर त अर्थ भएन। साझेदारी गर्दा त त्यही लिमिटमा गर्नु पर्यो। त्यस कारण त्यो दिशामा जान सकिन्छ र त्यसको मूलभूत कुरा भनेको फेरि पनि पोलिटिकल स्टेबिलिटी र त्यसले अर्थतन्त्रलाई राम्रो गरेर अहिले तपाईँहरूको 30 अरब खर्च गरेर चुनावमा जानु उपयुक्त होइन भन्ने। तपाईँहरूको यति लोयल तरिकाले मिल्न सकिन्छ, यो ओली सरकार टिकाउन सकिन्छ अथवा नेकपाले नेतृत्व गर्नुपर्छ भनिरहँदा पनि प्रधानमन्त्रीले त माधव नेपाल, झलनाथ खनाल लगायत अहिले तपाईँहरूले जुन भेला गरिरहनु भयो, आज जुन भेला सक्नुभयो, त्यता लाग्नेहरूले पार्टी फुटाएर जाने हो भने निवेदन दिए भयो म अध्यादेश ल्याइदिन्छु भनेर प्रधानमन्त्रीले उत्तर दिएको दिए हुनुहुन्छ। होइन, पार्टी फुटाउने कुरो नै होइन। किनकि दुईवटा कुरा मैले अघि पनि जोडेको कुरा के हो भने पीएमले त्यो चाहिरहनु भएको छ कि होइन। अब उहाँको कुरा के रह्यो कि अस्ति फागुन 28 गतेको बैठकबाट पनि उहाँले एकपक्षीय निर्णय गर्नुभयो। त्यो गुटगट निर्णय भयो। किनकि उहाँ मात्रै नेकपा एमाले होइन र उहाँसित जो रहेका व्यक्ति मात्रै एमाले होइन कि। जसरी स्वतः उहाँ नेकपा
का दुईटा चिरा आफ्नो ठाउँमा फर्किँदा उहाँ नेकपा एमाले हुनुभयो, त्यसरी नै हामी पनि नेकपा एमाले भयौँ भने नेकपा एमाले त एक ठाउँमा आउनु पऱ्यो नि त, त्यो वातावरण त उहाँले दिनु पऱ्यो नि त, अध्यक्ष त उहाँ हो नि त। हो एउटा कुरा। अब अर्को कुरा फुटेर जाने वा आदि इत्यादि अध्यादेश ल्याउने यी कुरा भनेको फेरि पनि राजनीतिक अस्थिरता निम्त्याउने कुरा हुन् र पार्टी विभाजनतर्फ लैजाने कुरा हुन्। जे कामको लागि उहाँले पार्टीको विधान र देशकै संविधान नमान्ने सोचका साथ उहाँ अगाडि बढिरहनु भएको छ, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नका लागि हामीले राष्ट्रिय भेला गऱ्यौँ। अब हामी त्यो एजेन्डाहरूसहित उहाँसित बस्ने कुराहरू भन्छौँ, भनिरहेका छौँ, गरिरहेका छौँ, माध्यमबाट भनिरहेका छौँ र यहीँबाट पनि म भनिरहेको छु कि पार्टी एक ठाउँमा बसौँ, छलफल गरौँ र यो कुरा सुन्ने थालनी भयो भने, संवाद भयो भने त्यसले समाधानतर्फ लैजान्छ। होइन भने उहाँको त्यो एकहोरो सोच चुनावमा जाने र उहाँकै नेतृत्वमा उहाँले त्यो फुटेको टुक्रा लिएर गएर 2 तिहाई ल्याउने जे स्वर कल्पना र त्यो खालको त्यो कुरा गरिरहनु भएको छ, त्यो चाहिँ डिजास्टर हो कि कम्युनिस्ट आन्दोलनको लागि, नेकपा एमालेको लागि। र त्यो पछाडि लागिरहनेहरू के सोचेर लागिरहेका छन् त्यो उहाँहरूले आज होइन भोलि रियलाइज गर्नुहुन्छ कि यो त गलत बाटोमा हिँडेका थियौँ। स्वाभाविक रूपमा 3 महिनासम्म के प्रयोजनले जाँदै हुनुहुन्छ जिल्ला जिल्ला गाउँ तलसम्म? महाधिवेशनको तयारी होइन, अहिले त महाधिवेशन भन्ने कुरा त उहाँले महाधिवेशन भन्नुभयो होइन, उहाँले नै अस्तिको त्यो फेरि एकपक्षीय बैठकको कुरा आइहाल्यो होइन। त्यसकारण हामी के छ त्यो पनि छलफल गरौँ। महाधिवेशन त पर्छ नै होइन, किनकि हाम्रो मेन्डेट हामीले त 70 असार 12 देखि 19 मा महाधिवेशन गरेको होइन। त्यो त अब यो बिचको 3 वर्ष त नलिफाई भयो, जेरोमा गयो होइन, शून्यमा गएर त्यहाँ फर्किने भनेको हो। त्यो नमानेकोले समस्या भइरहेछ। त्यसकारण अब त्यहाँ अगाडि पुगौँ, छलफल गरौँ र त्यस्ता खालका प्रावधान संरचना अर्को पार्टीबाट आएका, नेकपा माओवादीबाट आएका थाई कमिटी, केन्द्र कमिटी कहाँ त्यो नेतृत्वलाई स्थापित गर्नुपर्ने हो त्यो पनि गर्ने कुरादेखि लिएर अब आगामी दिनमा कहाँ महाधिवेशन गर्ने र यो समग्र व्यवस्थापन कसरी गर्ने, एकचोटि सँगै बसेर 3 वर्ष जिरोमा गएको त रिभ्यू त गर्नुपर्ने होला नि त। नेकपा बनाउने कुराको पनि नेतृत्व उहाँले गर्नुभएको थियो, संसद विघटनको गर्नुभएको थियो भनेदेखि यी सबै कामहरूको पनि त समीक्षा गरेर गलत सही छुट्याएर अनि त्यो त्यहाँबाट अगाडि बढ्ने होला नि त। फ्रेस स्टार्ट चाहियो नि त अब त। हो त्यसो र जुन तपाईँले अनफोल्ड हुन सक्ने जुनसुकै कुरा पनि घट्न सक्ने, पद जसको जानेर पनि जान सक्ने, त्यो भनेको उर्दीमा जाने खालको भनेको फेरि त्यो नै निरङ्कुश तन्त्र हुन्छ कि त्यो नै अधिनायकवाद हुन्छ। लोकतन्त्र भनेको त सिस्टममा बाँधिनु पऱ्यो नि त। पार्टीको विधान उहाँको लागि उहाँ सर्वेसर्व होइन नि त। आज संसदीय दलले बनाएका बोर्डहरू तपाईँहरू मान्नुहुन्छ? होइन, संसदीय दलको बोर्डमा त त्यहाँ स्वाभाविक रूपमा दलको उपस्थितिको हिसाबले त्यहाँ बहुसङ्ख्यक सदस्यहरू उपस्थित भएका छन्, दलको नेता उपनेता सबै हुनुहुन्छ, त्यसले गरेको कुरा त्यो लागू हुन्छ। तर त्यो दलको कुरा भयो होइन, दलको कुरा भयो। तर दलभन्दा माथि पार्टी छ नि त, पार्टीको केन्द्र कमिटी छ, ती सबै संरचना छन्। अनि यता सरकार बनाउने कुरा त दलको भूमिका रहन्छ नि त फेरि। अफकोर्स, तर त्यो पनि फेरि पार्टीसित छलफल नगरिकन पार्टीले सरकारलाई आवश्यक दिनुपर्ने सुझाव निर्देशन त दिइरहेको हुन्छ नि। संसदीय दल भनेको पार्टीको केन्द्र कमिटी र पार्टीभन्दा माथि हुन्छ। भेलाले चाहिँ सरकारबाट फर्किनुपर्छ, बाहिर बस्नुपर्छ भन्ने खाले कुरा गर्यो कि गरेन? होइन, बस्ने बाहिर बस्ने कुरै गरेको छैन। यसले त यो सरकारले र यो संसदको कार्यकालले निरन्तरता अझ 2 वर्ष काम गर्नुपर्छ। सकेसम्म हामीले गठबन्धन के गर्ने अप्सन त होला होइन। अघि पनि कुरा गऱ्यौँ हामीले, अब तिनै हुन् फेरि कुरा गर्दा पनि। र यो सरकारलाई टिकाएर उहाँकै प्रधानमन्त्री अझै त्यो अस्ति भएका चर्का कुराहरू थिए नि, प्रधानमन्त्री उहाँले हट्नै पर्छ भन्ने, किनकि त्यो नेकपा हुँदाको थियो। त्यसपछि पनि एकछिनका लागि त्यो कुरा आयो होला, त्यो तातो कुरा थियो। तर हटाउनकै लागि कोही लागेको छैन कि। उहाँले रियलाइज गर्ने बित्तिकै त त्यो त बाटो खुलिसक्यो त। बैठक बस्यो, 5-5 जनाको टिम बसौँ भन्नुभयो, 5 जना 6 जना, त्यो बसेर कुरा गरेपछि त्यहीँबाट सौहार्द ढङ्गले अगाडि बढ्न सकिन्थ्यो त। त्यो भइरहेको छैन। त्यो कन्टिन्यू गर्नुपर्छ भन्ने नै हो। प्रधानमन्त्रीले गर्नु भएन, गरिरहनु भएको छैन। तर नेताको लेभलमा टेलिफोन संवाद भएको छ भनेर चाहिँ गाईगुई कुरा चल्छ। होइन, अब टेलिफोन संवाद स्वाभाविक रूपमा हिजो यति लामो, अघि पनि कुरा आयो, यति लामो राजनीतिक सहयात्रा गरेका प्रतिस्पर्धा त भयो होला। 8औँमा उहाँ र झलनाथ लड्नु भएको थियो होइन, झलनाथ जित्नुभयो। 9मा उहाँ अनि उहाँलाई सपोर्ट गर्ने 8औँको उहाँलाई सपोर्ट गर्ने माधव नेपाल र उहाँ प्रतिस्पर्धी हुनुभयो। 10औँ भएको भए को प्रतिस्पर्धी हुन्थे होइन। हामीले 70 को एज बार राखेको थियौँ, यी नेताहरू चट्टै गइरहेको थिए होइन। झलनाथ खनाल, वामदेव गौतम, टाइमली भएको भए त यी 2 जना। त्यसपछि अहिले त उहाँको पनि 70 पुगिसक्यो। अब त्यो नमान्ने होला, किनकि त्यो अस्ति छनक दिइसक्यो। त्यस कारण त्यो त भएकै हो पास फेरि होइन। अब त्यस कारण त्यो सिस्टमभित्र ल्याउने थियो। त्यसका त फेरि अरू मोडालिटी पनि थिए, फेरि एज बार लाउने कुरा त जरुरी थिएन त्यो खालको। तर त्यसका विकल्पहरू हुन्छन्। यसरी जाने हो भने। तर अब पनि फेरि म आफू 6औँ महाधिवेशनदेखि निरन्तर महाधिवेशनको सहभागी भएर जजमेन्ट गर्ने मौका पाएकोले कोही नेता एउटादेखि अर्को महाधिवेशनमा त्यही ठाउँमा समूहबद्ध भएको देखिँदैन कि। फरक भएर गएकै छ। त्यस कारण 10औँमा के हुने हो त्यो थाहा छैन। तर पनि
यो प्रवृत्ति हाबी हुँदा सिङ्गो कम्युनिस्ट आन्दोलन, सिन्धु पार्टी, संसद र जनताले जुन अपेक्षा गरेका कुरा थिए, जनमतका कुरा थिए, त्यसलाई कुठाएर घात हुन्छ, त्यसलाई लत्याइन्छ, जो आफैमा राम्रो होइन र पार्टीको लागि राम्रो होइन र कसैको लागि पनि राम्रो हुँदैन, देशको अर्थतन्त्रको लागि पनि राम्रो हुँदैन। त्यसो अन्तिमतिर छौँ भनेपछि अब एमाले मिल्छ सरल तरिकाले आज जसले टिभी हेरिरहेको छ तिनीहरूले बुझ्नुपर्ने होइन, धेरै जटिल मोडमा छ। जटिल मोड किन छ भने मूल र जिम्मेवार नेतृत्व, पार्टीको पनि जिम्मेवार नेतृत्व अध्यक्ष र देशको पनि प्रधानमन्त्री सबैभन्दा जिम्मेवार हुनुपर्ने व्यक्तिले जे संस्कृति, जे भाषा, जे शैली बोलेर अरूको खिसीटिउरी गरेर एकहोरो ढङ्गले हिँडिरहनु भएको छ र आई एम द अल भने जस्तो त्यो स्टेट भन्ने जुन पहिला युरोपियन कन्टेक्स्टमा भनेको एउटा छ, त्यो दुनियाँमा जहाँ पनि शक्तिशाली व्यक्तिले त्यो चाहिँ प्रयोग गरेको देखिन्छ, त्यो दिशातर्फ गइरहेकोले डेन्जर छ, निकै खतरा छ। र यतिका यहाँ 2500 कार्यकर्ता भेला भएर 77 जिल्लाबाट मैले भनिहालेँ, सबैले भनिरहेका छन् कि पार्टी एकताबद्ध हुनु पऱ्यो, नेकपा एमाले एकताबद्ध हुनु पऱ्यो, यो देशको एउटा मूल पार्टी हो, यो आन्तरिक लोकतन्त्र, देशको लोकतान्त्रिक प्रक्रियामा खारिएर आएको पार्टी हो, जनताले बारम्बार यसलाई टेस्टेड टाइम एन्ड अगेन गरेको छ होइन, जनमत त्यसरी आएको छ, त्यसकारण अब नचुकायौँ भनेर भनिरहेका छन्। तर एकहोरो समस्या छ। उहाँलाई प्रधानमन्त्री मानिदिँदा त पार्टीका अरू कुरा रियलाइज गरेर अथवा चाहिँ अरू विधि त चल्न तयार हुनुहुन्छ कि भन्ने आशा पनि उठ्यो। होइन, पहिलो कुरा त पार्टीभित्रकै भयो नि त, पार्टीको विधि। अब देशको विधि विधान संविधान नमानेर हिँडेकोले त्यो राजीनामा दिनुहोस् नैतिकता छ भने भन्यौँ हामीले होइन, ती सबै भनिरहेका थियौँ। तर अब त एक पार्टी हुँदा पार्टीभित्रको कुरा के रह्यो भने फरक विचार हुने कुरा त स्वाभाविक मान्नु पऱ्यो नि त। त्यो विचारभित्र के हो भने बसेर कुराकानी त गर्नु पऱ्यो नि त, तपाईँका यो कुरा गल्ती कमजोरी तपाईँले रियलाइज गर्ने कि नगर्ने। 28 गते पनि उहाँले फेरि गल्ती गर्नुभयो, त्यो रियलाइज गर्ने कि नगर्ने भनेर हामी भनिरहेका छौँ। तर उहाँ एकहोरो भएर र उहाँले गरेका कुरा नै अन्तिम सत्य हुन् भन्ने ढङ्गले उहाँ हिँडिरहनु भएको छ र एउटा यही गति गयो भने तपाईँहरू के गर्नुहुन्छ? मैले अघि पनि भने दुईवटा कुरा छन्, एउटा पार्टीभित्र रहेर अन्तरसङ्घर्ष गर्ने हो होइन, तर उहाँले त्यो अन्तरसङ्घर्ष गरे बापत पार्टीबाट निकालिदिने कारबाही गर्ने थाल्नुभयो भने त त्यो पार्टीबाट बाहिर गएको व्यक्ति त के गर्छ भन्ने कुरा त त्यो उसको आफ्नो विवेकमा राजनीति गर्नका लागि स्वाभाविक रूपमा कोही थिग्रिने, कोही झन् एक्टिभ हुने होइन, अर्को पार्टीमा जाने वा नयाँ पार्टी खोल्ने विभिन्न हुन्छ नि, त्यो त बेला कालखण्डमा अप्सन खुला हुने भयो त्यो। तर त्यो सबै दारोमदार सबै जिम्मेवारी चाहिँ अझै पनि प्रमुख व्यक्ति भनेको देशको कार्यकारीको हैसियतले मात्रै भनेको नि, त्यो कुरालाई कन्टिन्यू गर्ने कुरामा त फेरि हिजो मैले भने नि हिजोको ध्रुवीकरण नेकपाभित्रको थियो, अब नेकपा एमाले भित्र भयो, अब नेकपा एमालेको यो 9 महाधिवेशनको विचार समूह भन्ने पनि रहेन, त्यहाँभन्दा फरक मान्छे फरक कितामा उभिसके, उहाँसित भएका यतापट्टि विचार समूहमा छन्, यता भएका त्यहाँ पुगिसके, त्यो पनि छ्यासमिस भइसक्यो। केही माओवादीको नेताहरू आएर फेरि हाम्रो पार्टीमा नेता हुने प्रक्रिया पनि त्यो स्वाभाविक हुने नै हो, त्यो उहाँले गरिसक्नुभयो, त्यो चाहिँ पर्खिनु पर्थ्यो भन्ने हो क्या। यी सबै कुरा भइसकेपछि नयाँ ढङ्गले सेट तयार भएको छ, त्यसमा त्यसलाई कसरी बेस्ट मोडालिटी बनाउने र जनताको मतको सम्मान गरेर फेरि कुरा उयो आउँछ अगाडि बढाउने हो, त्यो उहाँ र उहाँको पक्षमा रहेका जिम्मेवार व्यक्तिहरू नेताहरूले चाहिँ सोच्ने कुरा हो। ठ्याक्कै नडाँटी भन्नुहोस् त, माधव नेपाल, झलनाथ समूह र प्रचण्डहरू मिलेर पार्टी बनाउन सक्ने सम्भावना रहन्छ कि छैन? त्यो सम्भावना होइन। त्यो हिजो नेकपा हुँदा दुईटा ध्रुव बनिरहँदा त्यो नेकपाभित्रको अन्तरसङ्घर्ष थियो, तर हामी नेकपा एमालेमा फर्किसकेपछि नेकपा एमाले नै मियो हो, मूल पार्टी हो, र यसलाई अझै म्याक्सिमम सम्भावनाभित्र छलफल गरेर बनाउने भन्दा बाहेक त विकल्प छैन। अब त्यो अघि मैले भनिहालेँ नि, त्यहाँबाट डिजास्टरै भयो भने त तपाईँले अनफोल्ड हुने कुरा बिहानको बेलुका भन्नुभयो नि, कारबाहीका प्रक्रिया यहाँ यी तथानाम हुन थाल्यो भने त हुँदैन। तर आज पनि संसदीय दलको बोर्ड गठन गर्दा फेरि उपस्थित नभएका नेताहरू पनि त्यहाँ नाम राखिदिएको छ नि त, केही ठाउँ खाली राखेको छ भने चाहिँ उहाँहरू पनि त्यस्तो सङ्केत त दिइरहनु भएको छ, त्यसले गर्दा राम्रै होला भनेर भनौँ। तर अझै पर्खिनु नै पर्छ केही समय दिनुभयो, धन्यवाद तपाईँलाई पनि र सम्पूर्ण दर्शकहरूले पनि। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता डाक्टर दीपक भट्ट। आजलाई कार्यक्रम यति नै, अर्को साता फेरि अर्को विषयमा हामी यसरी नै छलफल गर्नेछौँ। बिदा दिनुहोस्, नमस्ते।